के जब र ट्रेडिङ सँगै गर्न सकिन्छ? सरासर भन्ने भनी सकिन्छ, तर भने जस्तो सजिलो छैन। दिनमा जब गरेर राति आएर ट्रेडिङ गर्ने भनेर सोच्दै हुनुहुन्छ भने तपाईँ दिनभरिको जुन जबको कारणले तपाईँ फिजिकली थाक्नु भएको हुन्छ र यदि फेरि घर आएर ट्रेडिङ गर्ने भन्नुहुन्छ तपाईँ मेन्टली थाक्नुहुन्छ। र यो बेला छ, तपाईँ जुन बेला फिजिकली थाक्नु भएको हुन्छ त्यो बेला तपाईँको पहिलो कुरो त ट्रेडिङ डिसिजन मजाले लिन सक्नुहुँदैन। र जुन यो लाइफस्टाइल छ यो एकदमै अनबियरेबल हुन्छ, एकदमै मिजरेबल हुन्छ हैन। तपाईँ यसबाट बिरामी बन्न सक्नुहुन्छ। तर यदि जब इजी छ हैन, तपाईँको जब इजी छ र तपाईँको भनौँ राम्रो कमाइ छ, एउटा राम्रै एमाउन्टको स्यालेरी रेगुलर आउँछ भने तपाईँले दुईटा सँगै गर्दा नि हुन्छ। एउटा ट्रेडिङ बजेट छुटाएर, अब बजेट छुटाउँदा त्यो पैसा मात्र लगाउनुहोस् जुन तपाईँलाई गए नि मतलब नहोस्। गए जान्छ आए आउँछ भनेर त्यसरी सोच्नुपर्छ, तर फेरि ग्याम्बलिङ गर्ने होइन। त्यो पैसा मात्र तपाईँले लगानी गर्ने हो जुन चाहिँ ट्रेडिङकै लागि भनेर छुटाउनु भएको छ। तपाईँले कुनै सामान किन्ने भनेर सेभ गर्नुभएको पैसा, अब जग्गा किन्छु भनेर वा भनौँ न जेसुकै जुन चाहिने पैसा चाहिँ तपाईँले आफूलाई यो पैसा चाहिँ अब फ्युचरमा चाहिन्छ भन्ने त्यस्तो पैसा चाहिँ ट्रेडिङमा नलगाउनुहोस्, त्यसरी ट्रेड गर्नुहोस्। र यो सबै गर्नलाई एउटा राम्रो इन्कम जरुरी हुन्छ। तर यदि तपाईँ अलरेडी स्ट्रगल गर्दै हुनुहुन्छ होइन, कमाइ राम्रो नभएर स्यालेरी थोरै भएर तपाईँ ट्रेडिङमा आउने सोच्दै हुनुहुन्छ भने त ट्रेडिङमा आउने जुन मोटिभ छ तपाईँको पैसा कमाउने मोटिभ हो होइन, यहाँबाट चाहिँ बढी कमाउँ, स्यालेरी भन्दा बढी कमाउँ भनेर आउने त्यो एउटा मोटिभ हुन्छ। तर त्यो मोटिभ भएपछि तपाईँलाई प्रत्येक महिना चाहिँ इन्कम गर्नै पर्ने त्यो एउटा प्रेसर हुन्छ। ट्रेडिङ भनेको रेगुलर इन्कम हुने ठाउँ होइन हैन, एभ्री मन्थ प्रफिटेबल हुँदैन, ठुलो लस हुन्छ कहिलेकाहीँ। र त्यो ठुलो लस हुँदा तपाईँको यदि सानो इन्कम छ भने तपाईँको ओभरअल लाइफस्टाइललाई नै यसले असर गर्न सक्छ होइन, ठुलो लस भयो भने। त्यसैले यदि जबसँगै ट्रेडिङ गर्ने सोच छ भने पहिला एकदम नलेज चाहिन्छ है, तपाईँ ट्रेडिङ कसरी गर्ने भनेर। तर नलेज सँगसँगै अब तपाईँको के हुन्छ भने एउटा तपाईँको रेगुलर सोर्स अफ इन्कम पनि हुनुपर्छ होइन। ट्रेडिङबाट कमाइन भने अर्को एउटा सोर्स छ भनेर त्यस्तो एउटा हुनुपर्छ, अनि मात्र तपाईँले इमोसन फ्री ट्रेडिङ गर्न सक्नुहुन्छ होइन। ल मानौँ अब तपाईँसँग त्यो छैन होइन, तपाईँसँग रेगुलर इन्कम राम्रो छैन भने चाहिँ अब के गर्ने त? त्यसको लागि चाहिँ के हो भने तपाईँसँग अब जुन त्यो वर्षौँ ट्रेडिङ गरेर एक्सपिरियन्स लिने तपाईँसँग समय छैन र लर्न गर्ने पनि समय छैन। त्यसैले तपाईँको के हुन्छ भने एउटा राम्रो मेन्टरबाट तपाईँले ट्रेडिङ सिक्नुपर्ने हुन्छ। त्यो मेन्टर कहाँबाट खोज्ने होइन, मेन्टर खोज्ने भने जस्तो मैले पनि सबै भिडियोमा मैले जुन कोर्सको बारेमा कुरा गर्छु त्यहाँ पनि एउटा एकदमै राम्रो मेन्टर हुनुहुन्छ, तपाईँले उहाँबाट सिक्न सक्नुहुन्छ। उहाँ भनेको चाहिँ आइसिटीबाटै सिक्नु भएको हो होइन, उहाँ एउटा आइसिटीको स्टुडेन्ट हो नेपालबाट होइन। र तपाईँले उहाँबाट सिक्न सक्नुहुन्छ। होइन भने युट्युबमा पनि धेरैवटा फ्री स्टफहरू छन्। तर मेन्टर हुनु र फ्री स्टफबाट सिक्नुमा के फरक छ भने तपाईँले फ्री स्टफबाट सिक्दाखेरि तपाईँलाई गाइड गर्ने कोही पनि हुँदैन, एउटा कुनै चिज आएन भने तपाईँलाई जुन एनी टाइम गाइड गर्ने एउटा हुँदैन भने मेन्टर हुँदा चाहिँ के हुन्छ भने तपाईँले सिक्दै हुनुहुन्छ भने क्वेसन आयो भने तपाईँले जोस् होइन जस्तै आएर चार्ट खोल्नुभयो, अब यस्तो हुँदा किन यस्तो भयो भनेर जान्न मन लाग्यो भने मेन्टरलाई सोध्दा हुन्छ, मेन्टरले मजाले क्लियरली बुझाइदिन्छ होइन। र यो कुरो भयो नलेज चाहिन्छ, र नलेज कहाँबाट ल्याइन्छ? मेन्टरबाट वा आफैले पनि लर्न गरेर। त्यसपछि एउटा ट्रेडिङ गर्ने भनेर एउटा बजेट चाहिँ तपाईँले छुटाउनु पर्ने हुन्छ, प्रत्येक महिना सेभ गर्दै जानुहोस्। यो पैसा चाहिँ ट्रेडिङ गर्नलाई हो भनेर सेट गर्नुहोस् र यो पैसा मेरो लस नै भएर जान सक्छ भनेर त्यो एउटा मेन्टालिटी राख्नुहोस् होइन। जुन मैले अगाडि भनिसकेँ आफूलाई चाहिने पैसा चाहिँ कहिले पनि ट्रेडिङमा हाल्ने होइन। अब जुन हामी यो अहिलेको स्टेजमा छौँ होइन, अहिले निकै नै ट्रेडिङको फिल्डमा इम्प्रुभमेन्ट भइसकेको छ र अहिले के छ भने तपाईँहरूसँग ट्रेडिङ ब्यालेन्स नहुँदा पनि तपाईँहरूले पफ फर्म थ्रुबाट ट्रेडिङ गर्दा हुन्छ। जुन यो पफ फर्म च्यालेन्ज पास गर्नको लागि चाहिँ त्यो मैले भनेको जुन नलेज छ त्यो नलेज चाहिन्छ। त्यसै आएर चाहिँ ठुल्ठुलो युज एकाउन्ट पाइन्छ भनेर त्यसै चाहिँ आउनु भयो भने चाहिँ हुँदैन होइन। यो पफ फर्मले चाहिँ तपाईँलाई त्यो ट्रेडिङ ब्यालेन्स प्रोभाइड गर्छ, तपाईँले सेभ गर्नु पर्दैन। अब चाहिँ तपाईँ यो पफ फर्मकै पैसाले तपाईँले ट्रेडिङ गर्न सक्नुहुन्छ। तर त्यो पाउनको लागि कुनै एउटा टार्गेट हुन्छ, प्रफिट टार्गेट हुन्छ, एउटा रुल्स अन्डरमा बसेर एउटा च्यालेन्ज पास गर्नुपर्ने हुन्छ र यो च्यालेन्ज जोइ तोइले पास गर्दैन। त्यसको लागि नलेज चाहिने हुन्छ र नलेज कहाँबाट लिन सकिन्छ? कि मेन्टरसिप लिनु पर्यो, कि त कोर्स लिनु पर्यो, कि त आफैले सिक्नु पर्यो। र मेन्टरसिप लिँदा के हुन्छ भने तपाईँले आफैले सिक्दाखेरि 1-2 वर्ष लाग्छ भने यदि मेन्टरसिप छ भने 3-4 महिना 5 महिनामै पनि तपाईँले धेरै कुरा सिकिसक्नुहुन्छ। त्यसैले ट्रेडिङ गर्दा तपाईँको एउटा इन्कम सोर्स त बढ्छ, तर बिना प्रिपरेसन बिना नलेजको आउनुभयो भने चाहिँ यो इन्कम सोर्स नबनेर तपाईँको इन्कम सकिने सोर्स चाहिँ बनिन्छ होइन। कुनै वारमा जाँदै हुनुहुन्छ भने तपाईँ हतियार नबोकी जानुभयो भने त के हुन्छ त? दुश्मनले तपाईँलाई मारिदिन्छ। यहाँ पनि त्यस्तै हो, ट्रेडिङ गर्नलाई आउँदै हुनुहुन्छ भने एउटा हतियार लिएर चाहिँ तपाईँ जानुपर्ने हुन्छ, होइन भने अपोनेन्ट या के हो तपाईँको मार्केट नै अपोनेन्ट हो। अपोनेन्टले तपाईँलाई बेलैमा गिराउन सक्छ होइन। एउटा प्रोसेस फलो गर्नुहोस्, पेसेन्स राखेर यो ट्रेडिङ सिक्नुहोस्, अनि मात्रै कमाउनेतिर लाग्नुहोस्। यो जुन मैले भने यो भिडियोमा यो कुराहरू चाहिँ एकचोटि कन्सिडर गर्नु
गर्नु होला, होइन भने तपाईको जुन यो लाइफ के तपाईको जुन चेन्जिङ मोमेन्ट छ यही ट्रेडिङबाटै हुन सक्छ र तपाईले पैसा कमाएर त्यो लाइफ चेन्ज गर्नु छ कि ह्युज लस गरेर चेन्ज गर्नु छ त्यो चाहिँ तपाईमै डिपेन्ड गर्छ।